गैलेक्सी न्यूज आवर लाइव। संविधान नबन्दासम्म भनियो संविधान बने जादु नै हुन्छ, विकासको मूल फुट्छ र मुलुकमा सम्मान न्याय हुन्छ। त्यही संविधानमा जनताको शिक्षा स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गरियो। संविधानको धारा 35 मा सबै नागरिकले आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने कुरा सुनिश्चित भयो। गाउँ गाउँका सिंहदरबार भनिएका स्थानीय निकायमा दोस्रो पटक जनप्रतिनिधि फेरिए। स्थानीय निकायका कार्यालयहरू निर्माणमा प्रतिस्पर्धा नै चल्यो, तर सबै निकायमा जनताका छोराछोरी पढ्ने विद्यालयको अवस्थामा त सुधार आएन आएन। बाँच्नका लागि नभई नहुने स्वास्थ्य सेवाको पहुँच पुर्याउन समेत तीन तहका सरकार उदासीन रहे। माया मारिसकेको मान्छेलाई पनि स्वास्थ्य विज्ञानले मृत्युको मुखबाट खोसेर ल्याउने हैसियत प्राप्त गरिसकेको छ, तर मुलुकमा व्यवस्था फेरिँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हुँदा पनि हामीले भने सामान्य उपचार समेत नपाउने अवस्था अझै फेरिएको छैन। पहुँच हुनेले त राज्य कोषबाटै अकुत रकम लिएर विदेशमै उपचार पाए पनि महिनौसम्म घाउ बोकेर हिँड्नुपर्ने दुर्गमको दुर्दशा भने अहिले पनि उस्तै छ। यसको पछिल्लो बिम्ब हुन् बाजुराकी सुपर्णा दमाई। दुवै आँखा देख्न नसक्ने श्रीमानले पनि साथ छाडेकी उनको काँधमा तीन छोरीको अभिभारा जति गहन छ त्यति नै गहिरो भनेर दुख्ने गरेको छ उनको पोलिएको शरीर। घरदेखि 1 घण्टाको दूरीमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार सम्भव नभएपछि जिल्ला सदरमुकाममा उपचार गराउने त के, त्यहाँ पुग्ने उनीसँग भाडा समेत छैन। सुपर्णा उदाहरण मात्र हुन्, तर गाउँ गाउँमा आङ खस्ने समस्या बोकेका, कुपोषणको शिकार बनेका, अनेकन पीडाका पात्रहरू तीन तहमा भएका मध्ये नजिकको स्थानीय सरकारको आँखामा समेत नपर्नु लोकतन्त्रकै उपहास हो। जनताप्रति उत्तरदायी सरकार भन्ने शब्दकै मजाक हो। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। राष्ट्रपतिका दुवै उम्मेद्वार भोट माग्न व्यस्त। पौडेलको पक्षमा 8 दलद्वारा सांसदहरूलाई संयुक्त अभिमुखीकरण। नेमवाङलाई भोट माग्दै एमाले घर दैलोमा। उपरथी प्रेम साई सैनिक अदालतद्वारा आर्थिक अनियमिततामा दोषी ठहर। 27 लाख राजस्व दाखिला गर्नुपर्ने, सेवाबाट निष्कासित, अन्य 2 अधिकारीको बढुवा रोकियो। प्रधानमन्त्री दाहालका घर धनीले भक्तपुर नगरकोट सडक अलपत्र पारेकोमा स्थानीयको आक्रोश। उप प्रधानमन्त्री श्रेष्ठलाई र्याख र्याख्ती, अनुगमनमा देखाउन रातारात पिच। विश्वका ठूला अर्थतन्त्रको समूह G20 का विदेश मन्त्रीहरूको बैठक भारतको नयाँ दिल्लीमा सुरु। रुस, अमेरिका र चीनको उपस्थितिका बीच युक्रेन मामिला मुख्य चासो। र 19 वर्ष मुनिको विश्वकप क्रिकेटमा छानियो नेपाल। आज UAE माथि 7 रनको रोमाञ्चक जित। लिग 2 मा भने UAE सँगै लज्जास्पद हार। निर्वाचन मिति नजिकिएसँगै राष्ट्रपतिका उम्मेद्वारहरू आफ्ना पक्षमा माहौल बनाउन दौडधुप गरिरहेका छन्। 8 दलीय गठबन्धनबाट रामचन्द्र पौडेल राष्ट्रपतिका साझा उम्मेद्वार छन् भने नेकपा एमालेका तर्फबाट सुभाष चन्द्र नेमवाङ उम्मेद्वार बनेका छन्। 8 दलको साथ पाएका पौडेल ढुक्क जस्तै देखिएका छन् भने एक्लै मैदानमा उत्रिएको नेकपा एमाले आफ्ना उम्मेद्वार नेमवाङलाई जिताउन पार्टीका कारणले धाउन सुरु गरिरहेको छ। बिहिबार राष्ट्रपतिका उम्मेद्वार नेमवाङलाई लिएर एमालेका नेताहरूले विभिन्न दलका कार्यालयमै पुगेर मत मागेका छन्। नेकपा एमालेका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमवाङ यति बेला नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय आइपुगेका छन्। तत्कालीन समयमा नेकपा एमालेबाट फुटेर नेकपा एकीकृत समाजवादी बनेको यो पार्टीसँग आफूलाई मत दिन भन्दै नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेका नेमाङ र एमालेको पदाधिकारी तहका नेताहरू एकीकृत समाजवादीको पार्टी कार्यालय आइपुगेका हुन्। सुभाष नेमाङलाई मतदान गर्न भन्दै एमालेका तर्फबाट उपाध्यक्ष विष्णु पौडेल सहितका अन्य पदाधिकारी तहका नेताहरू एकीकृत समाजवादीको पार्टी कार्यालय पुगेका छन्।
विशेष गरी एकीकृत समाजवादीले काङ्ग्रेस सहितको गठबन्धनका साझा उम्मेदवार रामचन्द्र पौडेललाई राष्ट्रपतिको निर्वाचन मतदान गर्न सचिवालयको बैठकबाट औपचारिक निर्णय गरिसकेको अवस्थामा नेकपा एमालेले मतदानको सहयोगको लागि अपिल गर्न आइपुगेको हो। हामीले हाम्रो पार्टीको तर्फबाट चाहिँ अगाडि सारिनु भएको उम्मेदवार माननीय सुभाष चन्द्र नेमाको पक्षमा मतदान गर्न उहाँलाई अपिल गऱ्यौँ, उहाँलाई अनुरोध गऱ्यौँ। हाम्रो बिचमा चाहिँ कुरा एकदम सकारात्मक कुरा भयो। झन्डै डेढ घन्टा चलेको छलफल सकारात्मक रहेको भनेर एमाले प्रतिनिधिहरूले दावी गरिरहँदा नेकपा एकीकृत समाजवादीले भने आफूहरू रामचन्द्र पौडेलको उम्मेदवारीमा प्रस्तावक रहिसकेको अवस्थामा आफूहरूले अहिले नै अर्को दललाई समर्थन गर्छौँ भनेर भन्न सक्ने अवस्था नरहेको प्रतिक्रिया दिएका छौँ भनेर भनेका छन्। हामी माननीय रामचन्द्र पौडेलको प्रस्तावक रहेको पार्टी भएको हुनाले तत्काल उहाँहरूलाई यसो गर्छौँ भनेर भन्न सक्ने परिस्थिति पनि थिएन। त्यो कुरा उहाँहरूले पनि बुझ्नुभएको छ, उहाँहरूले पनि त्यो त हो भनेर मनन गर्नुभएको छ। एकीकृत समाजवादीका नेताहरूसँगको छलफलपछि एमाले प्रतिनिधिहरू राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वसुन्धरा पुगे। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अध्यक्षज्यूहरूले आफ्नो पार्टी आन्तरिक छलफलमा रहेको र हामी केही समय सहकार्यमा पनि रहेको हुनाले हामीले एकअर्कालाई बुझेका छौँ। सुभाष नेमाङ जत्तिको व्यक्तित्व मुलुकले कमै पाउँछ, यो एउटा मौका हो भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको छ र पार्टीको आन्तरिक छलफलबाट निर्णय गर्छु भन्नुभएको छ। सुभाष नेमाङलाई भोट माग्न राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय आएका नेकपा एमालेका प्रतिनिधि मण्डलले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग झन्डै एक घन्टा छलफल गरे। छलफल सकारात्मक रहेको भनेर एमाले नेताहरूले भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भने तत्काल केही निर्णय गर्न सकेन, उसले पार्टीमा छलफल गरेर निर्णय लिने भन्दै अमूर्त जवाफ फर्काएको छ। हाम्रो पार्टीको तर्फबाट कसो गर्ने के गर्ने भनेर हामीले छलफल गर्न त बाँकी छ, तर त्यो गर्दै गर्दाखेरि पनि यसमा चाहिँ कसरी अगाडि बढ्ने, पार्टीको निर्णय प्रक्रिया कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि छन्। त्यो गर्दाखेरि के हुन्छ कसो हुन्छ, तर उहाँ एउटा उपयुक्त पात्र हो ओ यसमा कुनै सङ्कोच छैन भन्ने कुरा हामीले व्यक्त गर्यौँ, तथापि पार्टीले निर्णय गर्न बाँकी छ भन्ने कुरा चाहिँ हामीले भनेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँगको छलफलपछि एमाले प्रतिनिधिहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय धुम्बा रही पुगे। उनीहरूले राप्रपाका नेताहरूसँग झन्डै एक घन्टा कुराकानी गरे। उहाँहरूसित सौहार्दपूर्ण तरिकाले कुराकानी भयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्ने भन्ने कुरा चाहिँ 24 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्छ, त्यसले गरेको निर्णय अन्तिम हुन्छ। नेपाली काङ्ग्रेस सहितका 8 दलका साझा उम्मेद्वार रामचन्द्र पौडेलका पक्षमा 8 दल रहेको अवस्थामा नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमाङका हकमा एमाले एक्लै मैदानमा उत्रिएको छ र उसले आज 3 दलको कार्यालय पुगेर आफ्ना उम्मेदवारका पक्षमा भोट दिन अपिल गरेको छ। ती छलफलमा 3 दलहरूले सकारात्मक जवाफ दिएको भनेर एमाले भने पनि छलफलमा सहभागी ती दलहरूले भने अमूर्त जवाफ दिएका छन्। तसर्थ सुभाष चन्द्र नेमाङको यो घर दैलो कति सफल हुन्छ या हुँदैन फागुन 25 गते नै थाहा हुनेछ। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। राष्ट्रपतिको निर्वाचनमा आफ्ना उम्मेदवारको पक्षमा माहौल बनाउन आज 8 दलका शीर्ष नेताहरूले प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सांसदहरूलाई अभिमुखीकरण कार्यक्रम राखे। राष्ट्रपतिमा 8 दलले नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेललाई मतदान गर्न आह्वान गरे। अभिमुखीकरणमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी, जनता समाजवादी, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी, नागरिक उन्मुक्ति र जनमत पार्टीका सांसदहरू सहभागी थिए। उनीहरूले राष्ट्रपतिमा पौडेललाई मतदान गर्ने प्रतिबद्धता समेत जनाए। निर्वाचन नजिकैसँगै उम्मेदवारहरूको रसाकसी पनि बढेको छ। काङ्ग्रेसका रामचन्द्र पौडेललाई जिताउनको लागि बनेको 8 दलीय गठबन्धनले आज आफ्ना सङ्घीय तथा राष्ट्रिय सभा सांसदहरूलाई बोलाएर शीर्ष नेताहरूले अभिमुखीकरण गरेका छन्।
यहाँको उपस्थिति देखेर रामचन्द्र पौडेल आफू निर्वाचित हुनेमा ढुक्क छन् भन्ने अन्य सांसदहरूले समेत यहाँ सहभागी भएर उनलाई मत दिने प्रतिबद्धता व्यक्त गरेका छन्। राम्रै मलाई सबै रेस्पोन्स अत्यन्त पोजिटिभ अत्यन्त सकारात्मक सबै सकारात्मक हुनुहुन्छ। महोजनाले तपाईँ पुरानो मान्छे तपाईँ भनेर माया गर्छन्, सबै साथीहरूले माया सबैले माया गर्नुहुन्छ, सबैले होइन तपाईँ माथि भरोसा छ, तपाईँले अवश्य पनि संविधानको संरक्षण गर्नुहोला भन्छ। उहाँको म प्रस्तावक आफै भएको हुनाले यस अर्थमा उहाँको विजयको म बधाई शुभकामना दिन चाहन्छु। आफ्नो पार्टीलाई यही हिसाबले आफ्नो पार्टीको सबै मत उहाँको पक्षमा हामी खसाल्ने विश्वास दिलाउँदै मैले आफ्नो कुरा गरेको। अहिलेसम्म प्राप्त भएका अनुभवहरूलाई ध्यानमा राखेर विगतमा के त्रुटिहरू हुन गए, के राम्रा कुराहरू हुन गए, ती सबै कुरालाई ध्यानमा राखेर वर्तमान निर्वाचित हुने राष्ट्रपतिले गम्भीर भएर आफ्नो जिम्मेवारी वहन गर्नुहुनेछ। भलै नेपाली काङ्ग्रेसद्वारा सारिएको हो, नेपाली काङ्ग्रेसको नेताको रूपमा अहिलेसम्म हुनुहुन्छ, तर राष्ट्रपतिको उम्मेदवारको रूपमा उहाँको लागि हामीहरू पनि प्रस्तावक हौँ। अब त्यसमा किन्तु परन्तु दायाँ बायाँ सोच्ने कुरै भएन। सँगसँगै अब सरकार निर्माणमा पनि हाम्रो सक्रिय सहभागिता रहन्छ र त्यसमा कुराकानी भइरहेको छ, छिटै चाहिँ सरकारमा सहभागी भएर सरकारलाई पूर्णता दिनेछ। राष्ट्रपति एउटा चाहिँ तपाईँ अहिलेको चाहिँ यो संविधानलाई, यो परिवर्तित अवस्थालाई, शान्ति प्रक्रियादेखि लिएर बाधुबुद्धि समझदारीदेखि लिएर अहिलेको यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ संस्थागत गर्ने, यसको संरक्षण गर्ने र यसमा अपुग भएका विषयहरूलाई चाहिँ त्यहाँ पनि के छ भन्नुहुन्छ नि त्यसलाई अलिक पोजिटिभली अगाडि बढाउने खालको चाहिँ व्यक्तित्वको आवश्यकता भएको हुनाले हामीले त्यसको निम्ति रामचन्द्र पौडेलजीलाई उपयुक्त पात्र दिनेदेखिको हुनाले चाहिँ हामी त्यो हामीले आफूतर्फबाट चाहिँ प्रतिक्रिया व्यक्त गरेका छौँ। त्यस हुनाले हामी अहिले पनि त्यो गठबन्धनमै छौँ, त्यो गठबन्धनकै कारणले अहिले यो परिस्थिति भएको हुनाले हामी स्वतः सरकारमा सहभागी हुन्छौँ। सरकार गठनको दुई महिनामै सत्तारूढ गठबन्धनमा गडबड भएपछि नेपाली काङ्ग्रेसलाई अङ्कगणितीय रूपमा राष्ट्रपतिको निर्वाचन जित्न सजिलो देखिएको छ। तर सँगसँगै सरकारको समीकरण पनि नयाँ तरिकाले बन्ने भएकोले यसलाई थप चासोको रूपमा हेरिएको छ। क्यामेरामा सुशील बास्कोटाको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। सैनिक अदालतले आर्थिक अनियमितता गरेको ठहर गर्दै उपरथि प्रेम बहादुर साईलाई सेवाबाट निष्कासन गरेको छ। उनले 27 लाख रुपियाँ राजस्व दाखिला गर्नुपर्ने निर्णय पनि सेनाको अदालतले गरेको छ। झन्डै 2 महिनाको अनुसन्धान र सुनवाई प्रक्रियापछि उपरथि साई दोषी ठहर भएको सैनिक मुख्यालयले जनाएको छ। उनी सेनाको नियन्त्रणबाट आजै रिहा पनि भएका छन्। उपरथी साई विरुद्ध आर्थिक अनियमितताको उजुरी परेपछि जङ्गी अड्डाले उपरथी बाबुराम श्रेष्ठको अध्यक्षतामा कोर्ट अफ इन्क्वायरी गठन गरेको थियो। छानबिनका क्रममा थप 2 सैनिक अधिकृत पनि जोडिएपछि सेनाले बयानमा बोलाएको थियो। नेपाली सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीका अनुसार शाहीलाई सहयोग गरेको आरोपमा प्राड विभागमा महासेनानी महेन्द्र जङ शाह र प्रमुख सेनानी कुलदीप तिमिल सिन्हालाई सैन्य ऐन अनुसार आन्तरिक कारवाही गरिएको छ। सेनाले उनीहरूको बढुवा रोक्ने निर्णय गरेको छ। समानुपातिक समावेशी प्रतिनिधित्वमा महिलाको सहभागिता बढाउन राजनीतिक दलभित्र शुद्धिकरणको आवश्यकतामा जोड दिइएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले आज राखेको छलफलमा सहभागी सांसदहरूले महिला सहभागिता बढाउन राजनैतिक दल लैङ्गिक मैत्री हुनुपर्नेमा जोड दिएका हुन्। उनीहरूले दलभित्र लैङ्गिक मैत्री वातावरण नभएसम्म महिला नेतृत्वको सहभागिता बढ्न नसक्ने बताए। उनीहरूले समानुपातिक समावेशी प्रतिनिधित्वका नाममा एउटै महिलाले पटक पटक अवसर पाउनुलाई पनि गलत भनेका छन्। उनीहरूले महिलाभित्र पनि सीमान्तकृत समुदाय र विञ्चितीकरणमा परेकाहरूलाई प्रतिनिधित्वमा जोड दिए। बाँकी प्रसंग स्मृति मल्लबाट। नेकपा एमालेको सहयोगमा निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालले 2 महिनामै कित्ता फेरेपछि प्रदेशदेखि सङ्घीय तहका विभिन्न संरचनामा शक्ति समीकरण फेरिएको छ। धेरैतिर एमाले अल्पमतमा परेको छ भने काङ्ग्रेस माओवादी सम्मिलित 8 दलीय समीकरण बलियो बनेको छ। तर प्रधान न्यायाधीशसहित विभिन्न संवैधानिक निकायमा पदाधिकारी सिफारिस गर्ने संवैधानिक परिषदमा भने नयाँ समीकरणले प्रधानमन्त्रीलाई झन कमजोर बनाएको छ। परिषदका अध्यक्ष प्रधानमन्त्रीतर्फको खेमाभन्दा विपक्षी खेमा बलियो बनेको छ।
प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा छ सदस्य हुने संविधानको धारा 284 उल्लेख छ। प्रधान न्यायाधीश प्रतिनिधि सभाका सभामुख, उपसभामुख, प्रतिनिधि सभाका विपक्षी दलका नेता र राष्ट्रिय सभाका अध्यक्ष सदस्य हुन्छन्। प्रधान न्यायाधीश चयन गर्दा भने प्रधान न्यायाधीशका ठाउँमा कानुन मन्त्री सदस्य हुन्छन्। गत पुसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्दा सहयोग गर्ने दल नेकपा एमाले अहिले प्रतिपक्षमा धकेलिएको छ भने सरकारलाई साथ दिन अहिले काङ्ग्रेस आइपुगेको छ। राष्ट्रपति चयनका लागि माओवादी केन्द्रले काङ्ग्रेस लगायतका दलसँग सहकार्य गरेपछि एमाले सरकारबाट बाहिरियो। एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएपछि खाली भएका मन्त्रालय राष्ट्रपतिको निर्वाचनपछि मात्र बाँडफाँड गर्ने सत्तारूढ दलको तयारी छ। परिषद सदस्य रहने कानुन मन्त्रीको पद पनि खाली छ। तर काङ्ग्रेस नेता भने राष्ट्रपतिको निर्वाचनपछि संसदीय सुनवाई समिति पनि बन्ने र परिषदले पनि पूर्णता पाएर बैठक बस्ने बताउँछन्। संसदमा समितिहरू गठन भएको छैनन्। पहिला यो सम्पूर्ण चुनावहरूको प्रक्रिया सङ्घको प्रदेशको चुनाव सम्पन्न भयो, राष्ट्रिय सभा पनि सम्पन्न भयो, राष्ट्रपतिको चुनाव सम्पन्न भइसक्यो, चुनावी प्रक्रियाहरू सम्पन्न हुनेछन्। त्यसपछि विभिन्न समितिहरू गठन हुनेछन्, त्यो बेलासम्म संवैधानिक समिति सुनवाई समिति पनि गठन हुन्छ। सुनवाई समिति गठन नभइकन सिफारिस नहुने हुँदा त्यो सुनवाई समितिसम्म पर्खेर बस्याउँ, त्यतिखेरसम्म कानुन नियुक्ति हुन्छ, सबै कुराहरू प्रक्रियागत रूपमा हुन्छन्। दलीय सहमतिमा प्रधानमन्त्री सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायत पद भागबण्डा गर्दा अहिले प्रधानमन्त्रीले नेतृत्व गर्ने परिषदमा विपक्षी खेमा बलियो बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा उपस्थित हुँदा सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा पनि एमाले पृष्ठभूमिकै छन्। एमाले पृष्ठभूमिका तीनजना हुँदा परिषदका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल एक्ला देखिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट फिर्ता भइसकेको छ भने सोही पार्टीबाट उपसभामुख बनेकी इन्दिरा राणाले कता मत दिन्छन् त्यो स्पष्ट छैन। कानुन मन्त्रीको पद खाली नै छ। संवैधानिक परिषद ऐनमा 6 सदस्यीय परिषदमा कम्तीमा अध्यक्ष सहित 5 जना उपस्थित भए मात्र बैठकको गणपूरक संख्या पुग्ने लेखिएको छ। तर अध्यक्ष र 50% सदस्य उपस्थित भए बैठक बस्न सक्ने गरी सरकारले ऐन संशोधनका लागि ल्याएको विधेयक प्रतिनिधि सभामा विचाराधीन छ। एमाले भने विधेयक कसरी पारित हुन्छ सोही अनुसार अघि बढ्ने तयारीमा छ। पहिले त विधेयक भर्खरै आइपुगेको छ, प्रस्तुत हुन बाँकी नै छ। छलफल भएर यसलाई टुङ्गोमा पुर्याइसके पछाडि त्यसमा आधारित भएर अगाडि बढ्ने हो। नेकपा एमाले यथा समयमा आफ्नो पोजिसन, आफ्नो भूमिका तय गर्छ। भनेको यता संवैधानिक परिषद सम्बन्धी विधेयक पारित नभएसम्म चाहिँ एमालेको भूमिका के कस्तो हुन्छ भनेको क्लियर भयो। त्यसैले त अहिले अब यो विधेयक त्यही प्रयोजनका निम्ति पनि त हो, संवैधानिक परिषदलाई विधिसम्मत ढङ्गले परिचालित गर्ने, यसलाई अगाडि बढाउने हिसाबले यो विधेयक आएको हुनाले यसमा छलफल भएर यसको टुङ्गो लाग्छ, त्यस पछाडि अनि यी विषयहरूमा चाहिँ अगाडि बढ्न सक्ने खालको अवस्था आइपुग्छ। प्रधान न्यायाधीश, संवैधानिक अङ्गका पदाधिकारी नियुक्तिको सिफारिस गर्ने परिषदको बैठक लामो समयसम्म बस्न सकेको छैन। प्रधानमन्त्री आफै अल्पमतमा पर्ने अवस्थामा तत्कालै बैठक बस्ने सम्भावना समेत क्षीण बनेको छ, किनभने यसअघि ओली प्रधानमन्त्री हुँदा फरक राजनैतिक पृष्ठभूमि भएका तत्कालीन सभामुख अग्नि सापकोटासँग मतभेद हुँदा लामो समय संवैधानिक पदहरू रित्तिएका थिए। दलीय आग्रह र निजी स्वार्थभन्दा माथि उठेर निर्णय गर्नुपर्ने ठाउँमा पनि आफ्नो लाभानी हेर्ने प्रवृत्तिका कारण राज्यका उपल्ला पदाधिकारी रहने यो उच्च स्तरीय संयन्त्र समेत केही व्यक्तिको स्वार्थको बन्धक बनिरहेको छ। उनीहरूका आआफ्ना दाउका कारण देशको न्यायालय काम चलाउ नेतृत्वका भरमा चलिरहेको छ। क्यामेरामा ऋकेश सिंह र योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच संवैधानिक परिषदमा अध्यक्षभन्दा विपक्षी खेमा बलियो भयो भने निर्णय प्रक्रियामा कस्तो प्रभाव पर्न सक्छ भनेर वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेतीलाई सोधेका छौँ। नेपालमा राजनीतिक प्रभावबाट निर्णय गर्ने परिपाटी भए हुनाले अब जसको बहुमत हुन्छ उसकै प्रभावको व्यक्ति नियुक्ति हुने सम्भावना रहन्छ। तर अध्यक्ष चाहिँ अब यता सत्तारूढ दलको हुने, अब प्रधानमन्त्री नै अध्यक्ष हुने भएको कारणले गर्दा अब त्यो बैठक बोलाएर निर्णय गर्ने प्रक्रियामा जाँदा चाहिँ अल्पमत र बहुमतको कुरा आउँछ। तर त्यो निर्णय गर्ने प्रक्रिया सुरु गर्ने कि नगर्ने भन्ने अब अध्यक्षको निर्देशनमा सचिवले बैठक बोलाउने हो। अध्यक्षले बैठक नै बोलाएनन् अथवा बोलाउनु पर्ने बेलाभन्दा ढिलो गरी बोलाए भने
त्यो चाहिँ एउटा त्यो बहुमत भएर पनि फेरि त्यसले काम नगर्ने अवस्था पनि हुन्छ। निर्णय गर्ने भनेको त अब सर्वसम्मत हुन नसकिसके पछाडि बहुमतकै आधारमा निर्णय हुने हो। अब बहुमतको निर्णय भएर जाने हुँदाखेरि त्यसैले त मैले अघि नै तपाईँलाई भने अब प्रधानमन्त्रीले विपक्षी दलकै मान्छे आए पनि आओस् भन्ने हिसाबले बैठक बोलाइदिनुभयो भने अब जसको बहुमत हुन्छ ऊ पक्षको चाहिँ मान्छे नियुक्ति हुन सक्ने सम्भावना रह्यो। तर त्यो सम्भावना म आउन दिन्न भन्ने प्रधानमन्त्रीलाई लाग्यो भने बैठकै नबोलाइकन बस्ने भयो। मुलुकको न्यायालय गत वर्षको फागुन एकदेखि कायम मुकायम नेतृत्वको भरमा चलिरहेको छ। 10 महिनासम्म तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा महाभियोग प्रस्तावका कारण निलम्बित हुँदा न्यायालय नेतृत्वविहीन भयो। गत मङ्सिर अन्तिम साताबाट भने राणाले अवकाश पाइसक्दा पनि नयाँ प्रधान न्यायाधीश नियुक्तिबारे जिम्मेवार पदाधिकारीहरूले कुनै तयारी गरेका छैनन्। बरु प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय उल्टै कानुनी रिक्तताका कारण संवैधानिक परिषदको बैठक बस्न नसकेको स्पष्टीकरण दिइरहेका छन्। संवैधानिक परिषदको सचिवालय समेत रहेको मन्त्री परिषद कार्यालयले अधिवक्ता कपिल देव ढकालले सूचनाको हक अन्तर्गत दर्ता गराएको निवेदनको जवाफमा कानून अभावका कारण प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न नसकिएको जानकारी दिएको हो। 2078 एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले परिषदको गणपूरक संख्या र बैठकबाट गर्ने निर्णयका सम्बन्धमा संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश जारी गरेको थियो। अध्यादेशले गरेको उक्त व्यवस्था अहिले कायम नरहेको कारण कानुनी रिक्तता सृजना भएको मन्त्री परिषद कार्यालयको जवाफ छ। सरकारले कानुनी रिक्तता हटाउन प्रतिनिधि सभामा विधेयक दर्ता गराइसकेको र त्यो विधेयक अहिले विचाराधीन अवस्थामै रहेको पनि मन्त्री परिषद कार्यालयको भनाइ छ। यसले अझै तत्काल न्यायपालिकाले नेतृत्व नपाउने देखाएको छ। राज्यका उपल्ला पदाधिकारी रहेको संयन्त्रले यसरी लामो समयसम्म निर्णय नगरी बस्नु र न्यायालयलाई नेतृत्वविहीन बनाउनुलाई कसरी लिन सकिन्छ भनेर हामीले अधिवक्ता कपिल देव ढकाललाई सोधेका छौँ। हामीले राज्यको तिनवटा अङ्गमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका शक्ति पृथकीकरण पनि छ, यसको सम्बन्ध पनि हुनुपर्छ। राज्यका अरू दुई अङ्गहरूमा नियुक्ति हुने र न्यायपालिकामा यसरी नेतृत्व विहीनताको अवस्था, मैले नेतृत्वविहीनताको अवस्था यस अर्थमा भन्न खोजेँ भने कानुनलाई नै शून्य गराएर संवैधानिक दायित्वबाट विमुख हुने अधिकार त कसैलाई छैन। यही अवस्था हो। यहाँले अहिले ठिक ठाउँमा प्रश्न गर्नुभएको छ, अहिले प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्ने अवस्था छ भने, कानुन शून्यता छ भने, काम गर्न सकिरहेको अवस्था छैन भने, संसद बस्ने अहिले तत्काल अवस्था छैन भने पनि अध्यादेशको बाटोबाट पनि यसलाई पूर्ति गर्ने इच्छा शक्ति त राजनीतिक दलहरूले देखाउनु पर्यो। कहिलेकाहीँ यस्तो पनि हुन्छ र राज्य सञ्चालनमा संविधानले एउटा बाटो निर्देश गरेको छ, कानुनै छैन, कानुनै नभएको कारणले हामी प्रधान न्यायाधीश नियुक्ति गर्न सकेनौँ भनेर सूचना दिनुपर्ने अवस्थाको यो विद्यमानता कसरी सिर्जना भयो? यसको राज्य सञ्चालनमा जो बस्नु भएको छ उहाँहरूले आम जनतालाई दिने जवाफ यो हो र अब केही न्युज संक्षेपमा। कमल विनायक नगरकोट सडक खण्डको अवलोकन गर्न गएका उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठलाई स्थानीयले र्याख र्याख्ती पारेका छन्। तेलकोट बास्तोला नगरका स्थानीयले कामै नगरेर सडक अल्पत्र पारेको ठेकेदार कम्पनी सैलुङ कन्स्ट्रक्सनलाई दिन कालो सूचीमा नराखेको सैलुङ कन्स्ट्रक्सनलाई किन कालो सूचीमा नराखेको भनी उप प्रधानमन्त्री श्रेष्ठलाई प्रश्न सोधेका हुन्। ठेकेदारले काम अलपत्र छाड्दा आफूहरू धुलोको समस्याले प्रभावित भएको उनीहरूको भनाइ छ। उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री श्रेष्ठले ठेकेदारलाई एक महिनाभित्र काम सक्न लगाउने र काम नगरे ठेक्का सम्झौता खारेज गर्ने प्रतिबद्धता जनाएका छन्। उनी नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक लगायतलाई लिएर सडक अनुगमनमा गएका थिए। सैलुङ कन्स्ट्रक्सनले 2 वर्षभित्र काम सक्ने गरी 2071 ठेक्का लिएको थियो, तर 7 पटक म्याद थप्दा पनि काम पुरा भएको छैन। सरकारी छाप, दस्तखत, कृत्य तथा ठगी मुद्दामा दोषी ठहर भएका तत्कालीन हाम्रो ग्रुप अफ कम्पनीका अध्यक्ष पुष्पराज पौडेल र सञ्चालक गोकुल श्रेष्ठलाई 1-1 वर्ष कैद सजाय हुने भएको छ।
काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विनोद खतिवडाको इजलासले आज सजाय निर्धारण सम्बन्धी सुनवाईपछि एक एक वर्ष कैदका साथै 10,000 रुपियाँ जरिवाना पनि गरेको छ। आफ्नै कम्पनीलाई ठगी गर्न सरकारी छाप दस्तखत कृत्य गरेको ठहर भएपछि उनीहरूलाई यो सजाय सुनाइएको हो। फैसला अनुसार पौडेलले 5,44,50,000 र श्रेष्ठले 5,56,79,000 रुपियाँ बिगो पनि कम्पनीलाई तिर्नुपर्नेछ। कम्पनीको सञ्चालक समितिमा रहेका बेला उनीहरूले वर्षामा 17 कट्ठाभन्दा बढी जग्गा खरिद गरेको देखाएर रकम हिनामिना गरेका थिए। त्यसको छानबिनका लागि कम्पनीले प्रहरीमा जाहेरी दिएपछि उक्त जग्गा वास्तविक जग्गा धनीकै नाममा रहेको र उनीहरूले नक्कली कागजात बनाएर कम्पनीका नाममा देखाएको पाइएको थियो। 2074 सालमा दर्ता भएको यस मुद्दामा अधिवक्ता हुमबहादुर खत्री र बाबुराम भट्टराईले बहस गरेका थिए। उक्त कम्पनी हाल गोर्खा ग्रुप अफ कम्पनीका नाममा सञ्चालित छ। पोखरामा असिनासहित वर्षा भएको छ। साँझ 5:30 बजेदेखि पोखरा लगायत आसपासका स्थानमा मुसलधारे पानी परेको हो। असोज महिना यता पोखरामा ठूलो पानी परेको थिएन। हिउँदमा समेत वर्षा नभएपछि कास्कीका किसान चिन्तामा थिए। अहिलेको वर्षाले उनीहरूलाई राहत दिएको छ। वर्षाका कारण बजार क्षेत्रमा सवारी आवागमनमा समेत समस्या भएको थियो। सातौँ अन्तर्राष्ट्रिय आयुर्वेद महासभा भोलिदेखि काठमाडौँमा गरिँदैछ। सबैका लागि समग्र स्वास्थ्य उपचार भन्ने नारासहित नेपालमा पहिलोपटक आयुर्वेद महासभा गर्न लागि हो। नेपाल महर्षि वैदिक फाउन्डेसन र नेपाल आयुर्वेद चिकित्सक सङ्घले संयुक्त रूपमा गर्न लागेको महासभामा नेपाल, भारत र युरोपेली देशका करिब 300 विज्ञ सहभागी हुने आज काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिइएको छ। सम्मेलन एसिया महादेशमै पहिलोपटक नेपालमा गर्न लागि हो। G20 समूह राष्ट्रका विदेश मन्त्रीको बैठक भारतको राजधानी नयाँ दिल्लीमा आज सुरु भएको छ। बैठकको अध्यक्षता गरेको भारतले रुसले युक्रेनमा गरेको आक्रमणको विरोध गर्ने विषयमा छलफल गर्न अस्वीकार गरेको छ। भारतले रुसी तेलको आफ्नो खरिदलाई तीव्र रूपमा बढाउँदै कूटनीतिक समाधान खोजेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वव्यापी मुद्दाहरूमा साझा आधार खोज्न G20 समूह राष्ट्रका विदेश मन्त्रीहरूलाई आह्वान गरेका छन्। बैठकका लागि पुगेका युरोपेली र अमेरिकी प्रतिनिधिले भने द्वन्द्वका लागि रुस जिम्मेवार भएको दोहोऱ्याएका छन्। जर्मनीले रुसको प्रचारको विरोध गर्न बैठक प्रयोग गर्ने बताएको छ। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन र रुसी विदेश मन्त्री सर्गेई लाभरोभले G20 बैठककै बीच कुराकानी गरेका छन्। दुई नेताबीच 10 मिनटभन्दा कम समय छलफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बाँकी प्रसंग नवराज पाण्डेबाट। उपचार र अन्य आर्थिक सहायताका नाममा गएका 7 महिनामा सरकारले सीमित पहुँचवालालाई 5.5 करोड रुपियाँ बाँडेको छ। राज्य कोषबाट बारम्बार लाभ लिइरहेकै मध्ये एकैजनालाई 25 लाख रुपियाँसम्म बाँडेको हो। तर सिंहदरबारमा पहुँच नहुने आम नागरिक भने शरीरभरि आगोले जलेका चर्याउने घाउ बोकेर तडपिनु परेको छ। सुदूरपश्चिमको पहाडी जिल्ला बाजुराकी सुर्पना दमाईको अवस्था अहिले यस्तै मर्नु न बाँच्नुको अवस्थामा छ। उनको छटपटाटले राज्यका कुनै निकायलाई दुखेको छैन। अभाव र उपेक्षाको ताडना कस्तो हुन्छ भनेर बाजुरा जगन्नाथ गाउँपालिका तल्लो काप्रीकी सुर्पना दमाईलाई जति सायदै अरूलाई थाहा होला। गरिब परिवारमा जन्मेर आजको दिनसम्म बाँच्दा उनले भोग्न बाँकी पीडा पनि अब कति होलान् र नियतिका यी सबै उपहार एकपछि अर्को गरी पचाइरहेकी छन्। उनका दुवै आँखाको दृष्टिमा पर्दा लागेको गत असारदेखि नै हो। उनले आँखा किन र कसरी गुमाइन्, ज्योति फर्काउन सकिन्छ कि भनेर सोधीखोजी गर्ने आवश्यकता कसैले देखेको थिएन। दृष्टिविहीन भएपछि पनि चुल्होदेखि खेतबारीको काममा घस्रिँदै आएकी थिइन्। एक महिना अघि एक्कासी खाना पकाउँदा पकाउँदै उनी आगामा परिन्। खुट्टा र हात जल्न पुगे। खुट्टाको केही भाग र हातमा बढी असर गरेको छ। 1 घन्टाको दूरीमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा त गइन्। खुट्टाको घाउमा सुधार पनि आयो तर हातको घाउ फैलिँदै गयो। स्वास्थ्य कर्मीले उनलाई सदरमुकाम मारतडी गएर उपचार गराउन सुझाए तर बाटो खर्च समेत नभएकी उनले कुन पैसाले उपचार गराउन्? सहने नसकिने घाउ लिएर एक दिनको बाटो कसरी पार गरून्? समयमै उपचार नगराएकाले घाउ फैलिँदै गएको छ। पिप भरिएर औँला टन्किन थालेका छन्। घाउभरि झुम्मिने झेगा धपाउन समेत सकिरहेकी छैनन्।
उनले एकातिर चहर्याई रहेको घाउ अर्कोतिर विपन्नता र श्रीमानबाट परित्यक्ता उनलाई जिन्दगीदेखि नै विरक्त लागेको छ। उपचारका लागि उनले गाउँलेलाई गुहारिन्, गाउँपालिका पुगिन्। उनको पुकारा कसैले सुने पो, सहने मुस्किल हुने घाउको चहर्याई त छँदैछ, हात खुट्टा चल्न नसक्दा यिनको चुहुलो पनि नेभेको छ। तैपनि आफ्नो भोकको उति साह्रो चिन्ता छैन जति बालक तीन छोराको क्रन्दनले मुटुमा झिर खोप्छ। गरिबीले यस्तो जर्जर हालतमा पुर्याउँदा पनि कतैबाट सहायता नपाउने सुर्पनाहरूको हालत स्थानीय सरकारका लागि पनि नौलो हुन छाडेको छ। हिजो मात्रै मलाई जानकारी भयो, उनको हात खाना पकाउँदा बोलिएको, त्यो जानकारी पालिकालाई थिएन। हिजो मात्रै मैले सञ्चारको माध्यमबाट थाहा पाइसकेपछि वडा नम्बर 5 वडा अध्यक्षले, वडा नम्बर 6 वडा अध्यक्षलाई सम्बन्धित घरमा पठाएर अहिले त्यो उद्धारका लागि कुल्टीबाट प्लेनमा पठाउनका लागि व्यवस्था गर्न भनिएको छ। प्रशासकीय अधिकृत सहित त्यस्ता नागरिकहरू तमाम छन्। ती नागरिकहरूलाई हाम्रो क्षमताले भ्याएअनुसारको हामीले उनीहरूलाई राहत सेवा गर्ने व्यवस्था गरेका छौँ। पहुँच हुनेहरूलाई त यो देश स्वर्गभन्दा कहाँ कम छ र सरकारसँग सिधा पहुँच हुनेहरूले त स्वास्थ्य उपचारका लागि देशको होइन कानुनकै सीमा नागेर विदेशका महँगा अस्पताल स्वास्थ्य उपचारका लागि खुल्ला छन्। विडम्बना तिनको उपचारको खर्च तिनै सुर्पनाहरूले गाँस काटेर बुझाएको तिरो हो। गएका 7 महिनामा मात्रै आर्थिक सहायताका नाममा सरकारले 167 जनालाई 5.5 करोड रुपैयाँ राज्य कोषबाट बाँडेको छ। त्यो सूचीमा पर्न सुर्पनाहरूको योग्यता पुग्दैन। पूर्व राष्ट्रपति रामवरण यादव राज्यले खर्च दिई उपचार गराउनु पर्ने गरी निर्धन छैनन्। उनलाई 2073 यता 1.5 करोड रुपैयाँ उपचारकै निम्ति दिइसकिएको छ। पूर्व प्रधानमन्त्री झरनाथ खनालले राज्यसँग हात पसारेरै वर्षेनी जसो गरी 1.15 करोड रुपैयाँ लिइसकेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि 2 करोडभन्दा बढी पाइसकेका छन्। एकातिर सुर्पनालाई चहर्याउँदो घाउमा मलम पनि नदिने राज्य कोषबाटै पालिएकाहरूलाई तिनै सुर्पनाहरूले गाँस काटेर तिरेको कर एकमुष्ट खर्च गर्छ। अब भन्नुहोस्, यो राज्य कसका लागि? बाजुराबाट मदन बिकको रिपोर्ट। राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला आर्यालले नागरिकता विधेयक प्रमाणीकरण नगरेको विषयलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना गरेकी छन्। उपाध्यक्ष अर्यालले आज सिंहदरबारमा आफ्नै कार्यकक्षमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रपति भण्डारीमाथि एमालेको इशारामा चलेको आरोप लगाइन्। एमाले नेतृत्वको सरकारले सिफारिस गरेको नागरिकता विधेयक जारी गरेकी राष्ट्रपतिले अध्यादेशमा भएकै व्यवस्थासहितको विधेयक संसदले 2-2 पटक पारित गर्दा पनि किन प्रमाणीकरण गरिनन् भनेर प्रश्न गरिन्। उनले भण्डारीमाथि पदको मर्यादा राख्न नसकेको आरोप लगाइन्। मुद्दा चाहिँ नि यहाँ कस्तोले नागरिकता पायो त्यो बेलामा, हाम्रै देशको सन्तानले पाइरहेको छैन नि। त्यो मुद्दामा चाहिँ 2-2 चोटि पठाउँदा पनि राष्ट्रपतिले जुन किसिमले फर्काउनु हो त्यो चाहिँ त पीडादायी नै छ नि। एउटा कसको इसारामा चल्ने होइन नि, होइन त्यो त राष्ट्रपति भनेपछि त राष्ट्रको अभिभावकको हैसियतले उहाँले त पार्टीको लेभलभन्दा माथि उठेर चाहिँ छलफल गर्नुपर्छ। सधैँ उहाँ एमालेको मात्रै राष्ट्रपति भइराख्नु भन्ने कुरो चाहिँ मेरो भनाइ त्यो हो क्या। त्यहाँ जे सल्लाह हुन्छ त्यही मात्रै गर्ने भन्ने खालको भएपछि त्यही हु बहु आएको विधेयक उहाँले चाहिँ नि के अरे त्यो के भन्छ अरे संसद नभएको बेलामा चाहिँ जुन अध्यादेशको रूपमा चाहिँ सेम छ, टु सेम छ। मैले त थरो पढेँ, एउटा कमा केही फरक छैन। त्यो चाहिँ ओके गर्ने उहाँले राष्ट्रपतिको हैसियतले कानुन बनेर जाँदा चाहिँ त्यसलाई अनि चाहिँ रिजेक्ट गर्ने। चालू आर्थिक वर्षको पहिलो त्रैमासमा मुलुकको आर्थिक वृद्धिदर निराशाजनक देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले यो वर्ष साउनदेखि असोजसम्म जम्मा 0.8% मात्रै आर्थिक वृद्धि भएको तथ्याङ्क सार्वजनिक गरेको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा 3% आर्थिक वृद्धि हासिल भएको थियो। प्रथम त्रैमासको आर्थिक वृद्धिदर 7 वर्षपछि पहिलोपटक यति न्यून बिन्दुमा झरेको हो। यसअघि भूकम्पका कारण 2072 त्रैमासिक आर्थिक वृद्धिदर झन्डै 7.5% ऋणात्मक थियो। यसपालि उच्च महँगी
रोजगारीमा संकुचन, वित्तीय प्रणालीमा तरलता अभाव लगायतका कारण आर्थिक वृद्धि अपेक्षित रूपमा बढ्न नसकेको कार्यालयले जनाएको छ। सरकारी खर्च बढ्न नसक्दा यसले समष्टिगत माग नै नबढेकाले बजार चलायमान हुन नसक्नु पनि आर्थिक वृद्धि नहुनुको कारण हो। सरकारले वैशाखदेखि लागू गरेको आयात प्रतिबन्धले पनि प्रथम त्रैमासको आर्थिक वृद्धि कमजोर पार्न सहयोग पुगेको हो। चालु आर्थिक वर्ष 8% आर्थिक वृद्धि गर्ने बजेटको लक्ष्य छ। सामान्यतया दोस्रो त्रैमासपछि कुल ग्राहस्थ उत्पादनको प्रभावकारी हिसाब किताब हुने भए पनि बजेटको लक्ष्य भने भेट्टाउन नसकिने लगभग पक्का भइसकेको छ। अहिले एकपछि अर्को ठाउँमा ब्याङ्क तथा वित्तीय संस्था विरुद्ध अराजक प्रदर्शन र गतिविधि हुन थालेका छन्। सार्वजनिक कार्यक्रमबाटै खुल्लम खुल्ला धम्की दिने मात्रै होइन, वित्तीय संस्थाका कर्मचारीमाथि हातपात गर्ने जस्ता गलत क्रियाकलाप पनि देखिन थालेको छ। सामाजिक सञ्जालमा औपचारिक वित्तीय प्रणालीप्रति नकारात्मक भाव जगाउने सामग्री प्रसारित हुन थालेका छन्। कानूनको संरक्षणमा वर्षौंदेखि वित्तीय संस्थाको दबाव थेगेर बसेका मानिस अहिले अराजक भिडतर्फ आकर्षित हुन थालेका छन्। राष्ट्र ब्याङ्कले यो स्थितिलाई गम्भीर रूपमा लिएको भनेको छ। बिहिबार चितवनमा कालो मोसो लेखिएका गन्जी लगाएको समूह ब्याङ्क तथा वित्तीय संस्थामा धर्ना दिन पुग्यो। बुधबार जाजरकोटमा लघुवित्तका कर्मचारीमाथि यस्तै समूहले कालो मोसो लगाएको फोटो सामाजिक सञ्जालमा एकाएक भाइरल बन्यो। धनगढीमा पनि केही समूहले नोट डिपोजिट अभियान भन्दै सामाजिक सञ्जाल मार्फत कुनै पनि ब्याङ्कमा पैसा जम्मा नगर्न अर्को अभियान चलाइरहेका छन्। ब्याङ्क तथा वित्तीय संस्थामाथि खुला चुनौती दिँदै अघि सारिएका यस्ता अराजक कदमले वित्तीय प्रणालीको भविष्य अनिश्चित देखिन थालेको छ। यही कारण वित्तीय क्षेत्रका चारवटै वर्गका प्रमुख कार्यकारी अधिकृतका संगठनले एकमुष्ट विरोध गरेका छन्। उनीहरूले बिहिबार वक्तव्य प्रकाशित गर्दै 4,83,00,000 भन्दा धेरै निक्षेप खाताबाट जम्मा भएको 54 खर्ब भन्दा बढी निक्षेपको सुरक्षा गर्न यस्ता गतिविधिले चुनौती थपेको भनेका छन्। ब्याङ्करहरूले मात्र होइन, राष्ट्र ब्याङ्कले पनि यस्ता गतिविधिलाई गम्भीर रूपमा लिएको प्रतिक्रिया दिएको छ। अब यहाँ कुरा उठ्छ के भने कर्जा तिर्न समस्या भयो, यो समस्या हुन्छ, भएका पनि छन्। विगतमा कोभिडको समय 2 वर्ष पुरापुरी गयो, त्यसपछि युक्रेन र रसियाको युद्ध, सप्लाई चेनमा भएको डिस्रप्सन समस्या र अन्तर्राष्ट्रिय रूपमा भएको चाहिँ मुद्रास्फीति आदि कारणले चाहिँ नै नेपालमा पनि त्यसको असर केही परेको छ र व्यवसायहरूमा शिथिलता आएको छ, यो हामीलाई जानकारी पनि छ। तर कसै कसैले लोन तिर्न सक्दैन अथवा चाहिँ लोनमा समस्या भयो, कर्जामा व्यवसाय चलेन भने त्यसको निमित्त विविध किसिमका तरिकाहरू छन् जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट नेपाल राष्ट्र ब्याङ्कले गरी पनि रहेको छ। मूलत यस्तो विरोधको सुरुवात लघुवित्त संस्थाहरूले गरिबमाथि लादेको चर्को ब्याजको भारबाट भएको थियो। धेरै गरिबहरू ऋण तिर्न नसकेर उठीबास लाग्ने स्थितिमा पुगेको र कतिपयले आत्महत्या नै गरेका घटना बाहिरिन थालेका थिए। त्यसमाथि केही बचत तथा ऋण सहकारी संस्थाहरू समस्यामा परेपछि वित्तीय बजारप्रतिको विश्वास घट्दै गयो। अहिले ठुलै ब्याङ्कहरूले पनि 100% भन्दा धेरै ब्याजदर बढाइदिन थालेपछि ऋणीहरूको असन्तुष्टि अझै चरम बिन्दुमा पुगेको छ। उद्योग धन्दा र व्यापार ठप्प जस्तै भएका बेला ब्याङ्कहरूले ब्याज बढाउँदै लगेर पहिले भन्दा निकै बढी किस्ता तिर्नुपर्ने भएपछि ऋणीहरू सडकमा आउन थालेका छन्। यस्तो बेला नियामक निकायले ऋणी र ब्याङ्क दुवैलाई लाभ र हानि बराबर हुने गरी बीचको बाटो खोजिदिनुपर्ने जानकारहरूको सुझाव छ। राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र सर्वकारलाई राखेर चाहिँ एउटा चाहिँ समस्या समाधानको उपाय देखाउन सकिन्छ। यस्ता समस्या नेपालमा मात्र होइन, धेरै देशमा पनि आउने गरेको छ, श्रीलङ्का पनि आयो। तर समस्यालाई सही समयमा पहिचान गरेर त्यसलाई सम्बोधन गरियो भने आज जुन रूपबाट बिग्रिँदै गएको छ त्यो अवस्थामा सुधार हुनसक्छ। अन्यथा यसलाई आँखा चिम्लेर देखा जाग्यो भनेर बस्ने हो भने भोलि धेरैभन्दा धेरै ऋणीहरू सडकमा पुगिसकेका छन्, उनीहरू ऋण तिर्न सक्ने अवस्था छैन, भोलि यसले नै विद्रोहको रूप लिन सक्छ। ब्याङ्कहरूले कोभिडका बेला ब्याज छुटमा मात्रै 10 अर्ब भन्दा धेरै क्षति बेहोरेको भनेर विज्ञप्तिमा उल्लेख गरेका छन्। तर यस्तो ब्याज छुट कि त ठुला अरबपति व्यापारीले पाए कि उपल्लो तहमा पहुँच र दबाब दिन सक्ने सामर्थ्य भएकाले अरबपतिहरूलाई ब्याङ्कले पुरानै धितोमा 10% अतिरिक्त कर्जा पनि दियो। तर यी सबै हिसाबको भार लाखौँ ऋणीको थाप्लोमा हालिदिए। अहिले पनि एकजना अरबपतिलाई सस्तो ब्याजमा 20 अर्ब ऋण दियो भने ब्याङ्कले हजारौँ साना ऋणीबाट त्यो एकजनालाई दिएको कर्जाको क्षति उठाउँछ। व्यवसायको जोखिम होइन, ऋणीको अनुहार हेरेर प्रिमियर दर तय गर्ने ब्याङ्किङ परिपाटीले
ठूलो असमानता सिर्जना गरिरहेको छ। यस्तो बेला वित्तीय संस्थाहरूका असमान र असङ्गत व्यवहारमा अङ्कुश लगाउने तथा अराजकता फैलाउन सडकमा नाराबाजी गर्नेलाई निरुत्साहित गर्ने कदम नचाल्ने हो भने स्थिति झनै बिग्रेर जानेछ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। शहीद स्मारक ए डिभिजन लिग भोलिदेखि हुँदैछ। पहिलो खेलमा फ्रेन्च र एएफसी खुमलटार आमन्ने सामन्ने हुनेछन्। खुमलटारले पहिलो पटक ए डिभिजन लिग खेल्न लागेको हो। लिगमा दुई नवप्रवेशीसहित 14 क्लबले प्रतिस्पर्धा गर्दैछन्। अधिकांश क्लब युवा र विदेशी खेलाडीको भरमा छन्। अनुभवी धेरै खेलाडी विदेश पलायन भएपछि क्लबहरू युवा खेलाडीको भर परेका हुन्। सधैँ स्टार खेलाडीले भरिने मनाङ मर्स्याङ्दी पनि यो पटक युवा खेलाडीकै भरमा रहेको छ। गत सिजनको च्याम्पियन मच्छिन्द्र क्लबसँग पनि स्टार खेलाडी छैनन्। यो पटक प्रमुख प्रायोजक बिना नै लिग सुरु हुँदैछ। नेपाल आइसिसी विश्वकप लिग टू अन्तर्गत त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलामा युएईसँग 68 रनले पराजित भएको छ। लिग टूमा लगातार 5 जितपछि नेपालको यो पहिलो हार हो। दुवै अन्तर्राष्ट्रिय रङ्गशालामा आज नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको युएले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 207 रन बनायो। आसिफ खानले सर्वाधिक 72 रन बनाए। रोहन मुस्ताफा 52 रनमा अभिजित रहे। सन्दीप लामिछानेले 10 ओभरमा 27 रन खर्चेर 3 विकेट लिए। उनी हिजो राति युएई पुगेका हुन्। 208 रनको लक्ष्य पछ्याएको नेपालले खराब ब्याटिङ गर्यो। 32 ओभर 5 बलमा सम्पूर्ण विकेट नेपाल मात्र 139 रनमा समेटियो। अत्यन्तै खराब सुरुवात गरेको नेपालले 17 रन जोड्दा 3 विकेट गुमाइसकेको थियो। ज्ञानेन्द्र मल्ल र कप्तान रोहित पौडेलले खाता खोल्नै सकेनन् भने कुशल भुर्तेल 5 रनमा बाहिरिए। आरिफ शेख पनि खाता खोल्न असफल भए। कुशल मल्लले सर्वाधिक 60 रन बनाए। आसिफ शेखले 27 रन जोडे। सन्दीप 26 रनमा अभिजित रहे। अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। रोहन मुस्ताफा र कार्तिक मियापनले 3-3 विकेट लिए। नेपाल 19 वर्ष मुनिको विश्वकपमा 8 वर्षपछि छनौट भएको छ। युएईमा भएको एसिया छनौटमा च्याम्पियन हुँदै नेपाल 2024 श्रीलङ्कामा हुने विश्वकपका लागि छनौट भएको हो। नेपालले छनौटको अन्तिम खेलमा आज युएईमाथि 7 रनको रोमाञ्चक जित निकाल्यो। एक समय जित नजिक पुगेको युएईलाई पराजित गर्न दिपेश कणेलले ह्याट्रिक विकेट लिए। यसअघि नेपालले 7 पटक उमेर समूहको विश्वकप खेलिसकेको छ। एक समय एसोसिएट राष्ट्रको युवा क्रिकेटमा नेपाली टोलीले ऐकम जमाएको थियो। 19 वर्ष मुनिको एसिया कपमा सन् 2000 प्रवेश गरेको नेपालले जोरदार प्रदर्शन गर्यो। लगातार 5 संस्करण विश्वकपमा छनौट भयो। 2010 विश्वकपमा छनौट हुन नसकेको नेपाल 2012 फेरि छानियो। सन् 2002 दोस्रो पटक विश्वकपमा छनौट हुँदा नेपाल प्लेट च्याम्पियनसिपको उपविजेता बनिसकेको थियो। सन् 2006 विश्वकप छनौटमा नेपाल प्लेट च्याम्पियन बन्यो। त्यतिखेर नेपालले न्युजिल्यान्डलाई हराएको थियो। एसोसिएट राष्ट्रमा प्लेट च्याम्पियन बन्ने नेपाल एकमात्र राष्ट्र हो। 2008 संस्करणमा पनि प्लेट च्याम्पियनसिपको फाइनलमा पुगेकोमा वेस्ट इन्डिजसँग पराजित भयो। 2014 विश्वकपमा छनौट हुन नसकेको नेपालले पछिल्लो पटक 2016 विश्वकप खेलेको थियो। त्यसै त नेपाली युवा टोलीको लय बिग्रिएको थियो। लगातार विश्वकप खेल्ने र टेस्ट राष्ट्रलाई हराउने राष्ट्रको छवि बनाएको नेपालले 2017 यता भने टेस्ट राष्ट्रलाई हराउन सकेको छैन, जसको असर सिनियर राष्ट्रिय टोलीको छनौटमा समेत पर्यो। 2018 विश्वकप छनौट नेपालका लागि दुर्भाग्यपूर्ण रह्यो। वर्षाले खेल बिथोलिएपछि डकवर्थ लुइस पद्धतिको आधारमा नेपाल 1 रनले युएसँग पराजित हुँदै बाहिरियो। 2020 पनि खराब प्रदर्शनकै कारण नेपाल छनौट भएन। 2022 संस्करणका लागि कोरोना महामारीका कारण छनौट नभएपछि सोझै युएले खेल्ने मौका पायो। नेपाली युवा टोली विश्वकपको सपना बिउताउन गत साता युए पुग्यो। सुरुवाती 4 खेलमा उत्कृष्ट प्रदर्शन गरेको नेपालको तगारो फेरि पनि युए नै थियो। युए पनि 4 खेलमा अपराजित थियो। रनरेटमा अगाडि रहेकाले नेपाललाई युए विरुद्ध जित्नै पर्ने दबाब थियो। एडन गार्डन ओभलमा टस हारेको नेपालले ब्याटिङको निम्तो पायो। खराब सुरुवात गरेको नेपाल 19 रनमा 3 विकेट गुमाएको अवस्थामा पुग्यो। तर 4 विकेटका लागि कप्तान देव खनाल र उत्तम थापा मगरले 84 रनको साझेदारी गर्दै नेपालको इनिङ उकासे। देव 51 रनमा बाहिरिए। उत्तमले 36, विशाल विक्रम केसीले 38 र दिपेश कणेलले 15 रन जोडे। नेपाल 48 ओभर 5 बलमा 191 रनमा समेटियो।
जवाफमा 192 रनको लक्ष्य पछ्याएको युएले उत्कृष्ट सुरुवात गर्यो। मध्यक्रमका ब्याटर यतन कार्ल 50 रन जोड्दै पाँचौँ विकेटका रूपमा बाहिरिए। अमर बडामी र हर्ष देसाई आउट भएपछि युए 184 रनमा 7 विकेट गुमाएर खेलिरहेको थियो। जितका लागि मात्र 8 रन आवश्यक रहेका बेला बलिङमा आएका दिपेश पाण्डेले ह्याट्रिक विकेट लिँदै नेपाललाई रोमाञ्चक जित दिलाए। यो जितपछि विश्वकपमा छनौट भएको नेपाली टोलीका सदस्यलाई नेपाल क्रिकेट सङ्घले 1-1 लाख रुपियाँ दिने घोषणा गरेको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। राष्ट्रपतिका दुवै उम्मेद्वार भोट माग्न व्यस्त। पौडेलका पक्षमा 8 दलद्वारा सांसदहरूलाई संयुक्त अभिमुखीकरण। नेम्वाङलाई भोट माग्दै एमाले घर दैलोमा। उपरथी प्रेम साई सैनिक अदालतद्वारा आर्थिक अनियमिततामा दोषी ठहर। 27 लाख राजस्व दाखिला गर्नुपर्ने, सेवाबाट निष्कासित। अन्य दुई अधिकारीको पनि बढुवा रोकियो। प्रधानमन्त्री दाहालका घर धनीले भक्तपुर नगरकोट सडक अलपत्र पारेकोमा स्थानीयको आक्रोश। उप प्रधानमन्त्री श्रेष्ठलाई र्याख र्याख दिई अनुगमनमा देखाउन रातारात पीस। विश्वका ठूला अर्थतन्त्रको समूह G20का विदेश मन्त्रीहरूको बैठक भारतको नयाँ दिल्लीमा सुरु। रुस, अमेरिका र चीनको उपस्थितिका बीच युक्रेन मामिला मुख्य चासो। र 19 वर्ष मुनिको विश्वकप क्रिकेटमा स्थानीय नेपाल आज UAE माथि 7 रनको रोमाञ्चक जित। लिग दुईमा भने UAE सँगै लज्जास्पद हार। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour